नमस्कार साथीहरू, आज फेरि म आइसकेको छु तपाईँहरूलाई नयाँ मोबाइलको जानकारी लिएर। रेडमीको के ट्वेन्टी जुन चाहिँ नेपाली बजारमा लन्च भइसकेको छैन, नेपाली बजारमा लन्च कहिले हुन्छ र के हुन्छ, यसको प्राइस कतिसम्ममा आउने छ, इन्डियामा कतिमा लन्च भयो, चाइनामा कतिमा लन्च भयो भन्ने जानकारी लिएर म आइसकेको छु। यदि तपाईँहरू यसको प्राइसको बारेमा, यसको डिजाइनको बारेमा, यसको चिपसेट पर्फर्मेन्स या प्रोसेसरको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला र यदि तपाईँहरू मेरो च्यानलमा सर्वप्रथम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यसको साथसाथै बेल आइकन चाहिँ दबाउनु नभुल्नुहोला। मेरो हातमा हेर्न सक्नुहुन्छ के ट्वेन्टी छ र के ट्वेन्टीको डिजाइन बाहिर अलिकति दिएको छ, माथि क्यामेरा निक्लेको छ, पोको क्यामेरा डिजाइन दिएकोमा दिएको छ। पछाडि हेर्न सक्नुहुन्छ रेडमी के ट्वेन्टी भनेर दिएको छ र तलपट्टि ट्रिपल क्यामेरा 48 मेगा पिक्सल भनेर लेखेर दिएको छ र फ्रन्ट क्यामेरा 20 मेगा पिक्सल पोको सेल्फी क्यामेरा दिएको छ र क्वालकम स्म्याक ड्रागनको 730 प्रोसेसर दिएको छ यसमा र एमुलेट डिस्प्ले विथ कोरिङ गोरिल्ला ग्लास फाइभ दिएको छ र हेर्न सक्नुहुन्छ ग्लासियर ब्लूमा पाउन सक्नुहुन्छ यो र 6 GB ऱ्याम र 128 GB इन्टरनल मेमोरी छ यसको र मेड इन इन्डिया, त्यो इन्डियाबाट मगाएको मैले। यो भयो बाहिर लेखेका कुराहरू, हेर्न सक्नुहुन्छ भयो बाहिर लेखेका कुराहरू। पहिला ढिलो नगरिकन खोलेर देखाइदिन्छु। यसमा पाउन सक्नुहुन्छ, यो एउटा डब्बा दिएको छ, यसमा के छ हेरिहालौँ। सधैँ झैँ यसमा सधैँ मोबाइलमा दिए झैँ यसमा पनि पिन दिएको छ सिमको लागि, सिम निकाल्नको लागि, सिम ट्रेको लागि भने गाइडलाइन्स दिएको छ तपाईँहरूलाई। एमआईको यसको मोबाइलको गाइडलाइनहरू दिएको छ, यसमा पाउन सक्नुहुन्छ र एउटा ब्याक कभर दिएको छ। ब्याक कभर चाहिँ अहिले चाहिँ अलिकति हार्ड ब्याक कभर दिएको छ, पहिला नरम हार्ड कभर दिने थियो र अहिले चाहिँ तपाईँ पाउन सक्नुहुन्छ। रेडमी लेखेको डिजाइन बाई सिओमी लेखेर दिएको छ, यो हार्ड कभर पाउन सक्नुहुन्छ यसमा। यसलाई पनि यता एकछिन यसलाई यता राखिदिउँ, अरू केही छैन यसमा। अलिअलि बाइकहरूको नोइज आइरहेको छ, हजुरहरूलाई डिस्टर्ब भयो होला है, डिस्टर्ब त मलाई पनि भइरहेको छ, भिडियो बनाउनलाई डिस्टर्ब गरिरहेको छ। मैले चाहिँ यो मेरो मोबाइल दोकानबाटै मैले आफूलाई आफ्नो भिडियो बनाएर देखाउँदैछु तपाईँहरूलाई र त्यही कारणले नै होला अलिअलि दोकानमा डिस्टर्बेन्स पनि भइरहेको छ। र यो हेर्न सकिन्छ मोबाइल लुक्स हेर्न सक्नुहुन्छ, ट्रिपल क्यामेरा दिएको छ, लाइक छ यता राखौँ। यसको भित्र के दिएको छ हेरौँ, एउटा डाटा केबल दिएको छ, सी पोर्ट डाटा केबल दिएको छ तपाईँहरूलाई, सी टाइप डाटा केबल पाउन सक्नुहुन्छ यसमा, सी टाइप डाटा केबल पाउन सक्नुहुन्छ। र तपाईँहरू यसमा पाउन सक्नुहुन्छ चार्जर, जसको टोटल 18 भोल्टको चार्जर हो यो। तपाईँले यसमा फास्ट चार्जर पाउन सक्नुहुन्छ 3 एम्पियरको र 2 एम्पियर या 1.5 एम्पियरको फास्ट चार्जर छ, 3.3 उसमा डिभाइडेड छ। तपाईँको मोबाइल जुन सिओमी मोबाइल एकदेखि डेढ घन्टाभित्रमा तपाईँको मोबाइल फुल चार्ज गर्नेछ यसले। र यो मोबाइललाई यता एकछिन यता राखिदिउँ, यसलाई यता राखेर मोबाइलमा फोकस गरौँ।
हेर्न सक्नुहुन्छ मेरो हातमा मोबाइल छ K20 र ट्रिपल क्यामेरा दिएको छ विथ फ्ल्यास तल डिपमा र ढिलो नगरी कभर खोजिहालौँ खोलिहालौँ तपाईँलाई पुरै लुक देखाइदिनेछु। तपाईँ हेर्न सक्नुहुन्छ यस्तो दामी टल्केको छ, त्यो राम्रो डिजाइनमा दिएको छ। तपाईँले यसमा पाउन सक्नुहुन्छ तल माइक्रो स्पिकर दिएको छ, तल साइडमा भने चाहिँ एउटा टाइप सी कनेक्टर दिएको छ यसमा, र टाइप सी कनेक्टर पाउनुहुन्छ। सिम ट्रे चाहिँ तपाईँहरूको चाहिँ तल लोअरमा दिएको छ, तपाईँहरूले सिम दिएको छ यो हजुर ड्युल न्यानो सिम लगाउन सक्नुहुन्छ। यसमा माइक्रो एसडी कार्ड लगाउने चाहिँ अप्सन दिएको छैन। तपाईँले यो 128 GB इन्टरनल मेमोरी दिएको छ, 128 GB भनेको थोरै इन्टरनल मेमोरी होइन, धेरै नै हो। तपाईँ 128 इन्टरनल मेमोरी पाउनुहुन्छ भने अपमा दिएको छ 3.5 mmको माइक्रो ज्याक पाउनुहुन्छ भने तपाईँले यता पोपो क्यामेराको चाहिँ उस पाउनु सक्नुहुन्छ। र पछाडि 48 MP मेन क्यामेरा हो भने तपाईँले चाहिँ 13 MP डेप्थ सेन्सर क्यामेरा हो भने तल एउटा चाहिँ 2 MP जुन क्यामेरा छ त्यो डेप्थ सेन्सरको लागि, जुन 13 MP जुन क्यामेरा छ त्यो वाइड एङ्गलको लागि दिएको छ भने तल 2 MP चाहिँ तपाईँको डेप्थ सेन्सर पोइन्टको लागि हो र यो मेन क्यामेरा हो। र फ्ल्यास दिएको छ, यताको साइडको कुरा गर्नुहुन्छ भने साइडमा हेर्नु रातो कलरमा दिएको छ, पावर अन अफ स्विच दिएको छ भने भोल्युम बटन साइडमा त्यसैको थोरै माथिपट्टि दिएको छ। र यता हेर्नु स्लिम छ, क्लोमा छ, डाइन एकदम राम्रो छ लुक्स हेर्नुहुन्छ भने। यसलाई ढिलो नगरिकन अन गरेर म तपाईँहरूलाई देखाउँदैछु। सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अन हुँदाखेरि रेडमी बाई सियोमी भनेर आउनेछ तपाईँहरूलाई मोबाइल। यदि तपाईँहरू मेरो च्यानलमा सर्वप्रथम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, त्यसको साथसाथै बेल आइकन दबाउनु चाहिँ नभुल्नु होला। यदि तपाईँले बेल आइकन दबाउनु भने मेरो च्यानलमा जुन पनि भिडियो मैले अपलोड गरेको हुन्छु त्यो भिडियो सर्वप्रथम तपाईँहरूको मोबाइलमा या ल्यापटपमा नोटिफिकेसनद्वारा आउनेछ। र यदि तपाईँहरूलाई कुनै मोबाइलको बारेमा जानकारी चाहिएमा पनि तपाईँहरू मेरो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र सेटिङ गर्दैछु, सेटिङ हेर्दै हेर्न सक्नुहुन्छ सेटिङ। एकछिन टाइम लाग्छ, सेटिङ कम्प्लिट भइसकेको छ। हेर्न सक्नुहुन्छ डिस्प्ले फुल स्क्रिन डिस्प्ले दिएको छ हजुरलाई, डिस्प्ले छ। यसको डिस्प्लेको कुरा गर्नुहुन्छ भने डिस्प्ले दिएको छ तपाईँलाई फुल स्क्रिन डिस्प्ले विथ कोरियन गोरिल्ला ग्लास V5 दिएको छ तपाईँले, एमुलेट डिस्प्ले हो। स्क्रिन गार्ड चाहिँ हजुरले लगाउनु पर्छ किन भन्दाखेरि अचल गोरिल्ला ग्लास भए तापनि तपाईँको चाहिँ फुट्ने सम्भावना धेरै नै हुन्छ। हल्का माथिपट्टि स्पिकर पनि देख्न सक्नुहुन्छ हजुरले, यहाँ माथि एयर स्पिकर दिएको छ र ब्याकमा पनि तपाईँको गोरिल्ला ग्लास V3 दिएको छ पछाडिपट्टि। तपाईँले गोरिल्ला ग्लास V3 पाउनुहुन्छ पछाडिपट्टि र अगाडिपट्टि गोरिल्ला ग्लास V5 पाउनुहुन्छ। र डिजाइन पनि राम्रो छ, लुक्स राम्रो छ, प्राइसको कुरा पनि अब राम्रै नै हुने भयो किन भन्दाखेरि सबै चिज राम्रो दिएछ, दिइसकेपछि प्राइसको त अब कम्प्रोमाइज गर्नै गर्नु पर्यो। खुल्नलाई चाहिँ अलिकति टाइम लिइरहेको छ। फेरि पनि तपाईँहरू मेरो च्यानलमा सर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हेर्न सक्नुहुन्छ मोबाइल खुलिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरले चलाउन सक्नुहुन्छ, स्मुथनेस छ, एकदम राम्रो छ, लुक्स राम्रो छ, फुल स्क्रिन एचडी फुल स्क्रिन डिस्प्ले छ विथ एचडी डिस्प्ले हो, एचडी डिस्प्ले प्लस
कुलिङ गोरिल्ला ग्लास फाइभ एमुलेट डिस्प्लेमा छ भनिसकेको छु तपाईँहरूलाई। लुक्सको कुरै नगर्नु, लुक्स एकदम राम्रो छ। तपाईँहरूले लिइसकेपछि थाहा पाउनुहुन्छ कतिको राम्रो छ। ब्लु कलरमा झन् राम्रो देखिनेछ। र अब तपाईँलाई अब यसमा चिपसेटको कुरा गर्नुहुन्छ भने चिपसेट जुन प्रोसेसर दिएको छ यसको क्वालकम स्म्याक ड्रागन 730 दिएको छ। प्रोसेसर पनि एकदम राम्रो छ। तपाईँले यसमा पाउन सक्नुहुन्छ दुई तिनवटा भेरिएन्ट पाउन सक्नुहुन्छ। तपाईँले 6 GB ऱ्याम 64 GB इन्टरनल मेमोरी र 6 GB ऱ्याम 128 GB इन्टरनल मेमोरी सहित पाउन सक्नुहुन्छ। यसमा प्राइस पछि भनौँला, लास्टमा भन्छु म तपाईँहरूलाई प्राइसको बारेमा चाहिँ अहिले चाहिँ नभनिहालौँ। र यसको क्यामेराको कुरा गर्नुहुन्छ भने क्यामेरा एकदम राम्रो छ। 48 MP क्यामेरा हो। तपाईँले क्यामेराको हुन सक्नुहुन्छ, तपाईँलाई म फोटो खिचेछु, एउटा फोटो देखाइदिन सक्छु। हेर्न सक्नुहुन्छ फिङ्गर लक कतिको फास्ट छ। र फेस अनलक कतिको फास्ट छ हेर्न सक्नुहुन्छ। फेस अनलक चाहिँ मलाई अलिक स्लो लाग्यो, खै अहिलेसम्म रिड गरेको छैन फेस अनलक। अरू यसमा केही जानकारी चाहियो भने तपाईँहरू मेरो कमेन्ट बक्समा गएर जानकारी लिन सक्नुहुन्छ र सोध्न सक्नुहुन्छ। कुन चाहिँ मोबाइल लिँदा सुइटेबल हुनेछ या चाहिँ कुन चाहिँ लिगौँ भनेर पनि सल्लाह लिन सक्नुहुन्छ। र यदि तपाईँहरू मेरो च्यानलमा पनि सर्वप्रथम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक या सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यसको साथसाथै बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। र यदि भन्दै आज म तपाईँलाई यो भिडियो अन्त्य गर्छु। नमस्कार।